हेलो एभ्रिवान, हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी BBS थर्ड इयरको फन्डामेन्टल्स अफ द ट्याक्सेसन एन्ड द अडिटिङको ट्याक्सेसन पार्टमा TDS पढ्न जाँदैछौँ, जसमा हामीले यसअघिका भिडियोहरूमा TDS अन्डर सेक्सन 87 र अन्डर सेक्सन 88 का केही पार्टहरू पढेका छौँ र आज हामी यस भिडियोमा पहिला पढिएका रेटहरूको बारेमा हल्का रिभिजन गरेर हामी रिमेनिङ पार्टमा जान्छौँ। हामीले अस्तिको भिडियोमा विथहोल्डिङ ट्याक्स भनेको के हो भनेर पढेका थियौँ, जसमा हाम्रो विथहोल्डिङ ट्याक्सलाई सर्ट फर्ममा के भनिन्छ, ट्याक्स डिडक्टेड एट सोर्स भनिन्छ है। TDS भनिन्छ सर्ट फर्ममा यसलाई। डिडक्सन अफ द TDS कतिखेर डिडक्सन गरिन्छ त भन्दा एट द टाइम अफ द पेमेन्ट है। पेमेन्ट गर्ने बेलामा TDS चाहिँ डिडक्ट गर्ने काम गरिन्छ। बाई हुम भन्दा त कसले, बाई द विथहोल्डिङ एजेन्टले है। विथहोल्डिङ एजेन्टले गर्दछ र त्यसलाई के भनिन्छ, पेयर अथवा विथहोल्डर है। एक्जाम्पलको लागि हाम्रो इम्प्लोयर चाहिँ हाम्रो के हो, विथहोल्डिङ एजेन्ट, जसले चाहिँ इम्प्लोइलाई पेमेन्ट गर्ने बेलामा ट्याक्स विथहोल्ड गर्ने काम गर्दछ है। र हाम्रो पेमेन्ट चाहिँ कहिले गर्दछ भन्दाखेरि हामीले पेमेन्टको डेफिनेसनमा पढ्नुपर्ने हुन्छ, जुन कुरा हामीले यहाँ पहिला नै डिस्कस गरिसकेको छौँ। पेड हाम्रो इन केस अफ द क्यास बेसिस हुने बेलामा पेमेन्ट कहिले हुन्छ र एग्रुअल बेसिस अफ द एकाउन्टिङ गर्ने बेला हाम्रो पेमेन्ट कहिले हुन्छ भनेर हामीले पढिसक्यौँ। हाम्रो यदि क्यास बेसिस अफ द एकाउन्टिङ हामीले फलो गरेको छ भने हाम्रो टाइम अफ द पेमेन्ट विल बी द एमाउन्ट अफ द एक्चुअल क्यास अर द चेक काइन्ड अर द रिसिभिङ बाई द विथहोल्डी हुन्छ। र इफ एक्रुअल बेसिस अफ द एकाउन्टिङ चाहिँ फलो गरेको छ भने टाइम अफ द पेमेन्ट विल बी द टाइम अफ द रेकर्डिङ बिल्स एक्सपेन्सेस इन द बुक्स अफ द अकाउन्ट है। र यसमा हाम्रो एक्रुअल बेसिसमा गिभिङ एडभान्स अर द सेटलमेन्ट अफ द क्रेडिटर इज नट द टाइम अफ द पेमेन्ट। जब चाहिँ हामीले बिल्स अथवा एक्सपेन्सेसहरू चाहिँ बुक्स अफ द एकाउन्ट्समा रेकर्ड गर्ने बेला नै हामीले TDS डिडक्ट गर्ने काम गर्दछौँ। र हाम्रो क्यास बेसिस अकाउन्टिङमा चाहिँ जब एक्चुअल क्यास अथवा चेक अथवा एनी काइन्ड रिसिभिङ हुन्छ नि, विथहोल्डीले रिसिभ गर्ने बेला चाहिँ TDS डिडक्ट गर्ने काम गर्दछ है। यसरी भयो हाम्रो टाइम अफ द पेमेन्ट। र हाम्रो यसमा हाम्रो TDS सबै इन्कममा काट्छौँ त, पेईको अथवा विथहोल्डीको चाहिँ सबै इन्कममा हामीले TDS काट्छौँ त, काट्दैनौँ। ओन्ली अन द सर्टेन इन्कममा मात्रै हामीले TDS काट्ने काम गर्दछौँ है। अर्को चाहिँ हाम्रो के हो त, हाम्रो TDS रेट भन्दा एज प्रिस्क्राइब रेट हुन्छ है। प्रिस्क्राइब रेट हुन्छ अन्डर सेक्सन 87, 88, 88 क एन्ड 89 भने चाहिँ हाम्रो अन्डर सेक्सन 87 ले कुन कुरा कभर गर्छ भन्दा TDS अन द पेमेन्ट टु द इम्प्लोइ, र सेक्सन 88 ले TDS अन द इन्भेस्टमेन्ट रिटर्न एन्ड द सर्भिस फी, र सेक्सन 88 क ले TDS अन द विन्डफल गेन, र सेक्सन 89 ले TDS अन द कन्ट्राक्चुअल पेमेन्ट, र सेक्सन 90 ले के भन्छ भन्दा पेमेन्ट अफ द TDS र TDS रिटर्न चाहिँ फाइलिङ गर्नुपर्ने हुन्छ है। गभर्मेन्टलाई चाहिँ अथवा इन्डियन रेभिन्यू डिपार्टमेन्टलाई TDS पेमेन्ट गर्ने र TDS रिटर्न फाइलिङ गर्ने कुरा चाहिँ हाम्रो सेक्सन 90 मा हुन्छ। र हाम्रो सेक्सन 91 मा चाहिँ सर्टिफिकेट अफ द TDS पेमेन्ट गरिसकेपछि चाहिँ सर्टिफिकेट दिने काम गर्दछ। र सेक्सन 92 मा चाहिँ फाइनल विथहोल्डिङ पेमेन्ट छ, र सेक्सन 93 मा चाहिँ एडजस्टमेन्ट अफ द TDS लाई हामीले कसरी एडजस्टमेन्ट गर्ने, यो डिडक्टेड गरिएको TDS लाई हामीले कता लगेर एडजस्टमेन्ट गर्ने भनेर हामी सेक्सन 93 मा पढ्छौँ। र हाम्रो पेमेन्ट, यो पेमेन्ट कसले गर्दछ, विथहोल्डिङ एजेन्टले है। कति र विथहोल्डिङ एजेन्टले पेमेन्ट गर्ने बेलामा चाहिँ कतिखेर TDS काट्छ त भन्दाखेरि पेमेन्ट गर्ने बेला त हो, तर कस्तो इन्कम अफ द पेई, यदि इन्कम अफ द पेई चाहिँ नन एक्जेम्प्ट छ भने बल्ल TDS काट्छ है। र यदि इन्कम अफ द पेई चाहिँ एक्जेम्प्ट छ भन्दा चाहिँ TDS काट्न पाउँदैन। देयर इज नो रिक्वायरमेन्ट फर द डिडक्सन अफ द
TDS. But if the income of the payee is non-exempt, then TDS should be deducted. र हाम्रो नन एक्जेम्प्ट इन्कममा के पर्ने गर्छ भन्दा नम्बर 1 मा चाहिँ हाम्रो ट्याक्सेबल इन्कम र रिपाट्रिएसन इन्कम र फाइनल विथहोल्डिङ पेमेन्ट चाहिँ हाम्रो नन एक्जेम्प्ट इन्कम हो, जसमा चाहिँ हाम्रो TDS डिडक्ट गर्ने काम गर्दछ। र फाइनल विथहोल्डिङ पेमेन्ट भनेपछि हाम्रो कुन पर्छ, सेक्सन 92 ले चाहिँ हाम्रो फाइनल विथहोल्डिङको बारेमा कुरा गर्दछ है। र टाइमिङ अफ द पेमेन्ट कहिले हो त पेमेन्ट भन्दा एट द टाइम अफ द पेमेन्ट TDS विल बी डिडक्टेड बाई द विथहोल्डिङ एजेन्ट है। पेमेन्ट गर्ने बेलामा TDS डिडक्ट गर्ने काम गर्दछ। र टाइम अफ द पेमेन्ट हाम्रो यो अघि भइसक्यो। र विथहोल्डिङ एजेन्ट भनेको चाहिँ को हो भन्दा द पर्सन, विथहोल्डिङ एजेन्ट मिन्स द पर्सन हु हेज द ड्युटी टु विथहोल्ड द ट्याक्स एज पर द च्याप्टर 17 अफ द एक्ट while making payment including employment income र इन्भेस्टमेन्ट रिटर्न र सर्भिस फ्री एन्ड द कन्ट्र्याक्ट अर द एग्रिमेन्ट। अनि अर्को चाहिँ हाम्रो विथहोल्डी। विथहोल्डी मिन्स अ पर्सन रिसिभिङ अर इन्टाइटल टु रिसिभ अ पेमेन्ट फ्रम which income tax is required to be withheld under Chapter 17 of this Act. अफ द एक्ट भन्नुको चाहिँ के हो भन्दा इन्कम ट्याक्स एक्ट 2058 को कुरा गर्दछ है। अब हामीले यो कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ, TDS काट्ने कि नकाट्ने भनेर। सुरुमा हामीले ध्यान दिनुपर्ने कुरा भने के हो, डज द ट्रान्जेक्सन मिट द डेफिनेसन अफ द पेमेन्ट। पेमेन्टको डेफिनेसन मिट गर्छ गर्दैन त्यो ट्रान्जेक्सनले है। त्यसपछि इफ एस, यदि चाहिँ डेफिनेसन मिट गर्छ भने वाट टाइप अफ द पेमेन्ट एन्ड व्हिच सेक्सन इज एप्लिकेबल, कुन टाइपको पेमेन्ट हो र व्हिच सेक्सन इज एप्लिकेबल। र इज नट पेमेन्ट एक्जेम्प्ट इन्कम अफ द पेयी भने चाहिँ त्यो इन्कम पनि इन्कम त हो, त्यो पेमेन्ट भनेको इन्कम त हो, तर त्यो इन्कम चाहिँ एक्जेम्प्ट इन्कम हो कि नन एक्जेम्प्ट इन्कम हो भनेर हेर्नु पऱ्यो। यदि चाहिँ हाम्रो एक्जेम्प्ट इन्कम रहेछ भने चाहिँ TDS काट्न पाएन, र यदि एक्जेम्प्ट इन्कम हो, नन एक्जेम्प्ट इन्कम हो भनेदेखि हामीले त्यसमा TDS काट्नुपर्ने हुन्छ। तर TDS काट्नुभन्दा अगाडि के मिट गर्नुपर्ने हुन्छ, बेसिक कन्डिसन मिट भएको छ कि छैन भनेर हामीले हेर्नुपर्ने हुन्छ। के भन्छ यसले, डु द बेसिक कन्डिसन एक्जिट अर मिट भन्छ। त्यसपछि हाम्रो आउँछ डिडक्ट TDS एट द रेट गिभन। विथहोल्डिङ ट्याक्स बाई द इम्प्लोयर, हामीले जुन सेक्सन 87 मा कुरा गरिसक्यौँ, यसमा हाम्रो स्ल्याब अनुसार चाहिँ काट्ने गर्दछ TDS। हाम्रो स्ल्याब अनुसार चाहिँ हाम्रो दुईटा हुन्छ, एउटा यदि इफ द इन केस अफ द कपल अपडेट र सिङ्गल अपडेटको कुरा हुनेछ, त्यो कुरा हामी नेक्स्ट भिडियोमा पढ्छौँ। हाम्रो ट्याक्स रेट अफ द इन्टिटी र रेजिडेन्ट पर्सनको ट्याक्स र रेजिडेन्ट नेचुरल पर्सनको ट्याक्स र नन रेजिडेन्ट पर्सनको ट्याक्स रेट कति हुन्छ भनेर हामी नेक्स्ट भिडियोमा छलफल गर्छौँ। र हाम्रो यसमा रहेको छ विथहोल्डिङ ट्याक्स बाई द इम्प्लोयर सेक्सन 87 कन्डिसन टु बी मिट। अनि इम्प्लोयर मस्ट बी रेजिडेन्ट पर्सन, के हुनुपर्छ, इम्प्लोइलाई पेमेन्ट गर्ने बेलामा कस्तो कन्डिसन मिट हुनुपर्छ भन्दा नम्बर 1 मा छ इम्प्लोयर मस्ट बी रेजिडेन्ट पर्सन एन्ड द पेमेन्ट मस्ट ह्याभ द सोर्स इन द नेपाल अर द रिकल द सोर्स अफ द पेमेन्ट। भने चाहिँ हाम्रो जुन हाम्रो ह्याभिङ सोर्स इन द नेपाल छ कि छैन भन्ने कुरा हाम्रो सेक्सन 67 ले गभर्न गर्ने गर्दछ है। इफ द एबभ मेन्सन कन्डिसन्स आर मिट, सच इम्प्लोयर मस्ट डिडक्ट द TDS while making payment to the employees. The ability of the employer to deduct withholding tax will not reduce though। भने चाहिँ अब के छ हाम्रो रेट एन्ड द मेथड्स अफ द TDS बाई द इम्प्लोयर। हाम्रो रेट भनेको हाम्रो के छ, यदि नन रेजिडेन्ट हुनुभयो भने चाहिँ 25%, यदि रेजिडेन्ट हो भने चाहिँ हाम्रो स्ल्याब अनुसार, एउटा स्ल्याब अनुसार पनि यदि कपल अपडेट गरेछ भने हाम्रो छुट्टै रेट हुन्छ, र यदि सिङ्गल अपडेट गरेछ भने छुट्टै रेट हुने गर्दछ है। र यसै गरी अर्को हाम्रो रहेको छ, यसरी हाम्रो आउँछ। अनि हामीले पहिला नै ब्रिफली डिस्कस गरिसक्यौँ। इम्प्लोइमेन्ट इन्कम अफ द इम्प्लोइज आर इन्क्लुडेड इन द इम्प्लोइ भने चाहिँ यो पनि हामीले पढिसक्यौँ। फ्ल्याट रेट अन द इम्प्लोइमेन्ट गेन, यो हामीले सबै पढिसक्यौँ। आज हाम्रो छ पेमेन्ट रिटायरमेन्ट पेमेन्ट बाई द अनअप्रुभ रिटायरमेन्ट फन्ड। यदि चाहिँ रिटायरमेन्ट पेमेन्ट कसले गरेको छ भन्दा
बाई द अनअप्रुभ रिटायरमेन्ट फन्ड। अनअप्रुभ रिटायरमेन्ट फन्डले चाहिँ पेमेन्ट गरेको छ भने 5% अन द गेन अन द फाइनल गेन हुन्छ, गेन अन द पेमेन्ट मेड बाई द अनअप्रुभ रिटायरमेन्ट फन्ड, जुन चाहिँ के हुन्छ हाम्रो फाइनल विथहोल्डिङ पेमेन्ट हुने गर्दछ, एडभान्स विथहोल्डिङ पेमेन्ट होइन। हाम्रो गेन कसरी आउँछ? टोटल रिटायरमेन्ट पेमेन्ट माइनस टोटल रिटायरमेन्ट कन्ट्रिब्युसन गरेपछि हाम्रो के आउँछ? गेन आउँछ है। हाम्रो एउटा यहाँ क्वेसन चाहिँ के छ इक्जाम्पलको लागि, मिस्टर राम हेज कन्ट्रिब्युटेड ₹20,000 पर इयर टु एन अनअप्रुभ रिटायरमेन्ट फन्ड फर द 30 इयर्स। भनेपछि मिस्टर रामले के गर्यो? 20,000 बराबरको चाहिँ प्रत्येक वर्ष अनअप्रुभ रिटायरमेन्ट फन्डमा 30 वर्षसम्म कन्ट्रिब्युट गर्यो। नाउ हि इज रिटायर्ड। अब ऊ के भयो? रिटायर्ड भयो। द अनअप्रुभ रिटायरमेन्ट फन्ड हेज साउन द रिटायरमेन्ट पेमेन्ट अफ ₹9,30,000। के गर्यो? रिटायरमेन्ट पेमेन्ट अनअप्रुभ रिटायरमेन्ट फन्डले कति देखायो? पेमेन्ट गरेको 9,30,000 अक्रुड टु हिज एकाउन्ट। इज टिडिएस एप्लिकेबल? टिडिएस एप्लिकेबल हुन्छ त? र इफ यस, यदि टिडिएस एप्लिकेबल हुन्छ भने वाट इज द एमाउन्ट अफ द ट्याक्स टु बी विथहेल्ड बाई द अनअप्रुभ रिटायरमेन्ट फन्ड वाइल मेकिङ द पेमेन्ट। भनेपछि हाम्रो टिडिएस लाग्ने भनेको केमा हो? गेनमा हो। हामीले के निकाल्नु पर्ने हुन्छ? गेन निकाल्नु पर्ने हुन्छ। हामीलाई थाहा छ कि हाम्रो रिटायरमेन्ट पेमेन्टमा हामीले भर्खर पढ्यो टिडिएस कति लाग्छ? 5% अन द गेन, जुन चाहिँ के हुन्छ? फाइनल विथहोल्डिङ पेमेन्ट। भने चाहिँ हाम्रो यो टिडिएस एप्लिकेबल हुन्छ भने क्वेसनको हाम्रो एन्सर के भयो? यस, टिडिएस इज एप्लिकेबल एट द रेट 5% अन द गेन विच इज फाइनल विथहोल्डिङ पेमेन्ट भन्ने हाम्रो एन्सर रहेको छ। र हाम्रो सेकेन्डको एन्सर रहेको छ हाम्रो गेन निकाल्नु पर्ने यसमा हुन्छ। गेन भनेको हाम्रो कसरी निकाल्छौँ? टोटल रिटायरमेन्ट पेमेन्ट्स, जुन भनेको हाम्रो कति हो? कति दिएछ हामीलाई अनअप्रुभ रिटायरमेन्ट फन्डबाट? 9,30,000 यो भइहाल्यो। र माइनस टोटल रिटायरमेन्ट कन्ट्रिब्युसन। रिटायरमेन्ट कन्ट्रिब्युसन कति हो त? हामी आफैले गरेको भन्ने मतलब मिस्टर रामले गरेको कन्ट्रिब्युसन कति हो त? 20,000 इन्टु कति वर्षको लागि? 30 वर्षको लागि प्रत्येक वर्ष 20,000 गर्दा यसरी आयो हाम्रो गेन 3,30,000 गेन रहेको छ। र यो गेनमा हाम्रो कति लाग्नुपर्छ? टिडिएस 5% अन द 3,30,000 गरेर हाम्रो टिडिएस भएको छ 30,500। यसरी नै हाम्रो आउनेछ टिडिएस। यो चाहिँ कसलाई पेड गर्नुपर्ने हुन्छ? गभर्मेन्टलाई दिनुपर्ने हुन्छ है, टु गभर्मेन्ट है, गभर्मेन्टलाई दिनुपर्ने हुन्छ अथवा आइआरडी, त्यसलाई के भन्छ? इनल्यान्ड रेभिन्यू डिपार्टमेन्ट है। यसरी हाम्रो भयो गेन अन द अनअप्रुभ रिटायरमेन्ट फन्ड, जसमा हाम्रो 5% टिडिएस लाग्ने गर्दछ, जुन चाहिँ फाइनल विथहोल्डिङ पेमेन्ट हुने गर्दछ। अब अर्को छ हाम्रो रिटायरमेन्ट पेमेन्ट्स बाई द इम्प्लोयर अदर देन द गभर्मेन्ट अफ नेपाल। गभर्मेन्ट अफ नेपाल बाहेकका अदर इम्प्लोयरहरूले चाहिँ दिएको रिटायरमेन्ट पेमेन्टको बारेमा हामी छलफल गर्न जाँदैछौँ, जसमा हाम्रो लाग्नेछ 15% अन द नन एक्जेम रिटायरमेन्ट पेमेन्ट्स। नन एक्जेम रिटायरमेन्ट पेमेन्ट्समा 15% टिडिएस काट्नुपर्ने हुन्छ, जुन भनेको फाइनल विथहोल्डिङ पेमेन्ट हो है। रिटायरमेन्ट पेमेन्ट बाई द अप्रुभ रिटायरमेन्ट फन्ड अर द गभर्मेन्ट अफ नेपाल एज अ इम्प्लोयर। भनेपछि हाम्रो के हो? रिटायरमेन्ट पेमेन्ट बाई द अप्रुभ रिटायरमेन्ट फन्ड अर द गभर्मेन्ट अफ नेपाल। यदि चाहिँ रिटायरमेन्ट पेमेन्ट चाहिँ मेड गर्यो अदर देन द गभर्मेन्ट अफ नेपाल छ भने हाम्रो 5% टिडिएस लाग्यो, जुन चाहिँ फाइनल विथहोल्डिङ पेमेन्ट भयो। तर यदि रिटायरमेन्ट पेमेन्ट चाहिँ मेड गर्यो बाई द अप्रुभ रिटायरमेन्ट फन्ड अर द गभर्मेन्ट अफ नेपाल छ भनेदेखि एज ए इम्प्लोयर चाहिँ पेड गरेको छ भने के हुन्छ? हाम्रो 5% अन द गेन हुन्छ, जुन चाहिँ के हुन्छ? फाइनल विथहोल्डिङ पेमेन्ट हुने गर्दछ। र यो चाहिँ 5% अन द नन एक्जेम्ड रिटायरमेन्ट पेमेन्ट हुने गर्दछ है। यसरी आयो हाम्रो गेन है। कसरी आयो? गेन विल बी क्यालकुलेटेड एज फलोज। हाम्रो गेन चाहिँ यसरी क्यालकुलेट गर्ने गरिन्छ रिटायरमेन्ट पेमेन्टमा। कसरी भन्दा नम्बर 1मा हामीले के गर्नु पर्यो? टोटल रिटायरमेन्ट पेमेन्ट्सलाई हामीले राख्यौँ र त्यसमा हाम्रो एक्जेम एमाउन्ट भनेको हाम्रो अफ टु 18 चैत्र 2058 अनुसार चाहिँ अफ टु 18 चैत्र 2058 सम्म जति एमाउन्ट रिटायरमेन्ट पेमेन्ट भएको छ त्यो सबै हाम्रो एक्जेम एमाउन्ट छ, त्यसलाई हामीले घटाउनु पर्ने हुन्छ। र त्यसपछि त्यो घटाइसकेपछि हाम्रो के आउँछ? 1बाट 2 घटाएर हाम्रो के आउँछ? नन एक्जेम रिटायरमेन्ट पेमेन्ट आउने गर्दछ, जसलाई के भनिन्छ? नन एक्जेम
रिटायरमेन्ट पेमेन्ट टोटल रिटायरमेन्ट पेमेन्टबाट हामीले एक्जेम एमाउन्ट हो तर एक्जेम एमाउन्ट भनेको चाहिँ कहिलेसम्मको लागि चाहिँ एक्जेम एमाउन्ट हुन्छ भन्दा अप टु 18 चैत्र 2058 सम्म चाहिँ पेमेन्ट गरेकोलाई चाहिँ हामीले एक्जेम एमाउन्ट भनिन्छ त्यसमा त्यो घटाइसकेपछि हाम्रो के आउने भयो नन एक्जेम्ड रिटायरमेन्ट पेमेन्ट हाम्रो यसमा इफ पेड बाई द हाम्रो रिमार्क्समा छ इफ पेड बाई द CIT भनेको सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट अर EPF accrued retirement payment up to 18 चैत्र 2058 र if paid by the government of Nepal leave encashment र gratuity and the medical expenses रहेछ भने मात्रै हामीले घटाउनु पर्ने हुन्छ त्यसलाई हामीले के भन्छौँ एक्जेम एमाउन्ट्स भित्र हामीले के पर्ने भयो if paid by the CIT and the EPF accrued retirement payment up to 18 Chaitra 2058 or the if paid by the government of the Nepal leave encashment gratuity and the medical expenses त्यसपछि हामी लेस गर्छौं 50% of the non exempt retirement payment 3 भने चाहिँ हाम्रो यो के भयो non exempt retirement payment को 50% or the 5 लाख है whichever is higher भने चाहिँ हाम्रो यो एमाउन्ट बाट 50% गर्दा र हाम्रो 5 लाख मध्ये जुन चाहिँ हायर हुन्छ त्यो नि हामीले डिडक्ट गर्नु पर्ने हुन्छ त्यसरी हामीले डिडक्ट गरिसकेपछि आएको हाम्रो अल्टिमेट एमाउन्ट भनेको के हो गेन हो कसरी आयो गेन 3 बाट 4 भने चाहिँ हाम्रो नन एक्जेम्ड रिटायरमेन्ट पेमेन्ट बाट हामीले व्हिचएभर इज द हायर 50% अफ द नन एक्जेम्ड रिटायरमेन्ट पेमेन्ट अर द 5 लाख गरेपछि हाम्रो के आउने भयो गेन आउने भयो अब अर्को चाहिँ हाम्रो Transitional provision for the retirement saving, retirement payments for the employees enrolled at the time of the implementation of the Income Tax Act 2058, Rule 20 को subsection sub rule 6 भयो है यसलाई हाम्रो भन्छ sub rule 6 मा the following payments are exempted from the tax. Following payments हरु चाहिँ exempted छ from the tax मा कुन पेमेन्ट हरु चाहिँ हाम्रो exempted छ the tax मा भन्दा जुन चाहिँ हाम्रो ट्रान्जिशनल प्रोभिजन फर द रिटायरमेन्ट सेभिङ रिटायरमेन्ट पेमेन्ट्स फर द इम्प्लोइज इन द रोल एट द टाइम अफ द इम्प्लिमेन्टेसन अफ द इन्कम ट्याक्स एक्ट 2058 है द फलोइङ पेमेन्ट्स आर एक्जेम्प्टेड फ्रम द ट्याक्स यो पेमेन्ट्सहरु चाहिँ हाम्रो ट्याक्समा चाहिँ एक्जेम्प्ट रहेको छ है एमाउन्ट कन्ट्रिब्युटेड एन्ड द गेन एक्रुड thereon in the retirement fund account of the employee maintained at the EPF and the CIT till the 18 Chaitra 2058 है 18 Chaitra 2058 सम्मको चाहिँ सबै कन्ट्रिब्युटेड एमाउन्टहरु अथवा गेन अक्रुडहरु अन द रिटायरमेन्ट पेमेन्ट सबै हाम्रो एक्जेम्प्ट एमाउन्ट रहेको छ र the accrual of the accumulated leave pay and the gratuity till 18 Chaitra 2058 भने चाहिँ कुनै पनि अनि accumulate leave pay or the gratuity चाहिँ till कतिसम्म भन्दा 18 चैत्र सम्मको चाहिँ सबै एक्जेम्प्ट रहेको छ र मेडिकल ट्रिटमेन्ट एक्सपेन्सेस अप टु द 1,80,000 as per the rule in relation to the employment of an individual who was at the service at the time of the implementation of this act भने चाहिँ उनीहरुको सबै चाहिँ मेडिकल ट्रिटमेन्ट एक्सपेन्सेस अप टु 1,80,000 चाहिँ के रहेको छ एक्जेम्प्ट रहेको छ है यो कहिले भन्दा चाहिँ एट द टाइम अफ द इम्प्लिमेन्टेसन अफ दिस एक्ट मिस्टर राम अब हाम्रो एउटा यहाँ के छ एक्जाम्पल रहेको छ मिस्टर राम वाज इम्प्लोइ अफ द गभर्नमेन्ट अफ नेपाल सिन्स द 2040 BS ही रिटायर्ड अन द 2065 BS भन्छ उसले ऊ चाहिँ कहिलेदेखिबाट रहेछ त इम्प्लोइ गभर्नमेन्टको 2040 देखि है र ही रिटायर्स अन द 2065 BS भनेपछि फलोइङ रिटायरमेन्ट पेमेन्ट्स वर मेड टु हिम भनेपछि उसको अक्रुड लिभ पे थियो हाम्रो 3 लाख थियो 1 लाख इज अप टु द 18 चैत्र हाम्रो 12 भनेपछि चैत्र भयो है 2058 18 चैत्र र ग्रेजुटी छ अनि 7 लाख 3 लाख इज अप टु द 2058 12 8 चैत्र र मेडिकल एक्सपेन्सेस रहेको छ 4 लाख त्यसैगरी वाट एमाउन्ट्स आर ट्याक्सेबल एन्ड द वाट आर एक्जेम्प्टेड भने चाहिँ हाम्रो एक्जेम्प्ट रहेको छ जुन चाहिँ एक्रुड हुन्छ नि एक्रुड टिल 18 चैत्रसम्म भने चाहिँ हाम्रो यो एक्युमुलेटेड लिभ पेको 3 लाख मध्ये 1 लाख हाम्रो के भयो एक्जेम्प्ट एमाउन्ट भयो भने चाहिँ हाम्रो एक्युमुलेटेड लिभमा हाम्रो के भयो लिभ पेमा
1 लाख हाम्रो एक्जाम एमाउन्ट भयो र नन एक्जाम के भयो त 3 लाख माइनस 1 लाख गरेर 2 लाख आयो हाम्रो के भयो 3 माइनस 1 गरेर 2 लाख आयो र हाम्रो ग्र्याचुटी रहेको छ टोटल 7 लाख मध्ये 3 लाख के रहेछ त हाम्रो 18 चैत्रसम्म चाहिँ एक्रुड भएर रहेछ भने चाहिँ हाम्रो के भयो एक्जाम एमाउन्ट भयो यो हाम्रो 3 लाख एक्जाम र 7 लाख माइनस 3 लाख गरेर हाम्रो कति आयो 4 लाख भनेको हाम्रो नन एक्जाम जसमा टिडिएस लाग्ने गर्दछ र मेडिकल एक्सपेन्सेस भनेको हाम्रो 1,80,000 चाहिँ हाम्रो मेडिकल एक्सपेन्सेस चाहिँ यो एक्ट इम्प्लिमेन्ट हुने बेला चाहिँ एक्जेम्प्ट रहेको छ भन्ने कुरा हामीले भर्खर यहाँ पढे मेडिकल ट्रिटमेन्ट एक्सपेन्सेस अप टु 1,80,000 एज पर द रुल्स in relation to the employment of an individual who was at the service at the time of the implementation of this act है र यसै गरी हाम्रो टोटल एक्जाम एमाउन्ट र नन एक्जाम एमाउन्ट यसरी छुट्याएको छ है एक्जाम एमाउन्ट्स के भएछ हाम्रो एक्जाम एमाउन्ट्स आर नट कन्सिडर फर फर्दर क्यालकुलेसन भने चाहिँ हामीले यदि एक्जाम एमाउन्ट रहेछ भने हामीले त्यसमा टिडिएस काट्नुपर्ने भएन र ओन्ली नन एक्जाम रिटायरमेन्ट पेमेन्ट्स आर कन्सिडर हामीले चाहिँ जुन चाहिँ नन एक्जाम एमाउन्ट छ त्यसलाई मात्रै कन्सिडर गर्छौँ र दस रिटायरमेन्ट पेमेन्ट इज 8.2 लाख्स त्यो भनेको हाम्रो टोटल यो सबै जोडेर हाम्रो कति आयो 8.2 लाख्स अन द which withholding tax is deducted. Retirement payments by the government of Nepal as the employer भने चाहिँ कसले गरेर छ त यो रिटायरमेन्ट पेमेन्ट बाई द गभर्मेन्ट अफ नेपाल एज इम्प्लोयर क्यालकुलेटेड एमाउन्ट अफ द टिडिएस टु बी डिडक्टेड बाई द गभर्मेन्ट अफ नेपाल के हो त हाम्रो गेनमा निकाल्ने हो भने चाहिँ हाम्रो गेन भनेको गेन कति पर्सेन्ट लाग्छ 5% अन द गेन किन लाग्यो भन्दा चाहिँ यो चाहिँ अनि गभर्मेन्ट अफ नेपालले एज अ इम्प्लोयर भएर दिएको भएर चाहिँ हाम्रो 5% टिडिएस काट्नुपर्ने भयो जसमा हाम्रो के छ नन एक्जाम्ड रिटायरमेन्ट पेमेन्ट माइनस 50% अफ द सच पेमेन्ट्स अर द 50 लाख विच एभर इज हायर जुन चाहिँ हायर छ त्यसमा लाग्ने भयो र हाम्रो हायर भन्छ 50% अफ द सच पेमेन्ट्स भने चाहिँ हाम्रो 8.2 को 50% भनेको कति भयो 4.1 भयो 4.1 र अनि 5 लाख मध्ये कुन चाहिँ हायर भयो त भन्दा हाम्रो 5 लाख हायर भयो त्यही भएर हामीले 5 लाख डिडक्ट गर्यो है हाम्रो 8.2 डिभाइड बाई 2 गरेर हाम्रो के आयो 4.1 आयो और हाम्रो अलरेडी 5 लाख हुनुपर्ने है 5 लाख मध्ये जुन यो मध्ये जुन चाहिँ हायर छ हामीले त्यसलाई नै डिडक्ट गर्नुपर्ने हुन्छ र त्यो डिडक्ट गरेर आएको एमाउन्ट भनेको हाम्रो के छ गेन हो जसमा हाम्रो 5% टिडिएस लाग्ने गर्दछ हाम्रो टिडिएस एमाउन्ट भनेको 16K रह्यो है यो भनेको हाम्रो के भयो 3.2 इन्टु 5% गरेर हाम्रो कति आयो 16K आएको छ है What will be the amount of the non-exempt retirement payment if such payments are made by the resident employer other than the government of Nepal? यदि चाहिँ त्यो पेमेन्ट चाहिँ गभर्मेन्ट अफ नेपालले नदिकन अदर रेजिडेन्ट इम्प्लोयरले दिएको भए के हुन्थ्यो भन्दा हाम्रो 15% अन द रिटायरमेन्ट पेमेन्ट हुन्थ्यो गभर्मेन्टले दिएको भए चाहिँ हाम्रो टिडिएस रेट 5% हुन्थ्यो र यदि गभर्मेन्ट अफ नेपालले नदिएको भए चाहिँ हाम्रो के भयो 15% भयो र हाम्रो 8.2 मा 15% गरेर हाम्रो 1.2 लाख आयो जुन कुरा हामीले यहाँ पहिल्यै पढिसकेका छौँ यसमा के भनेको छ त भन्दा यदि गभर्मेन्ट अफ नेपालले दिने बेला र अदर देन द गभर्मेन्टले दिने बेलाको टिडिएस रेट छुट्टा छुट्टै छ है हाम्रो यसमा रहेको छ रिटायरमेन्ट पेमेन्ट बाई द इम्प्लोयर अदर देन द गभर्मेन्ट अफ नेपाल रिटायरमेन्ट पेमेन्ट चाहिँ मेड गर्दैछ बाई द इम्प्लोयरले पे गर्दैछ अदर देन द गभर्मेन्ट अफ नेपाल भन्दा बाहेकले भन्दा त्यसमा 50% अन द नन एक्जेम्ट रिटायरमेन्ट पेमेन्ट जुन चाहिँ फाइनल विथहोल्डिङ पेमेन्ट हुने गर्दछ र अर्को छ रिटायरमेन्ट पेमेन्ट बाई द अप्रुभ रिटायरमेन्ट फन्ड अर द गभर्मेन्ट अफ नेपाल एज इम्प्लोयर जुन रिटायरमेन्ट पेमेन्ट चाहिँ कसले मेड गर्दैछ अप्रुभ रिटायरमेन्ट फन्ड अथवा गभर्मेन्ट अफ द नेपालले गर्दैछ भने चाहिँ एज अ इम्प्लोयरको रूपमा त्यसमा कति काट्नुपर्ने छ 5% अन द गेन जुन चाहिँ फाइनल विथहोल्डिङ पेमेन्ट हुने गर्दछ भन्ने कुरा हामीले अघि नै पढिसक्यौँ यो कुरा हामीले
प्र्याक्टिकल रूपमा नै भर्खर गरेर पनि हेऱ्यौँ है। हाम्रो के छ यसमा चाहिँ, यो केसमा जुन चाहिँ गभर्मेन्ट अफ नेपाल नभएर चाहिँ अदर देन द गभर्मेन्ट अफ नेपाल केसमा 15% भयो र गभर्मेन्ट अफ नेपाल केसमा चाहिँ कति भयो 5% अन द गेन है। अब अर्को चाहिँ हाम्रो पेमेन्ट बाई द म्युचुअल फन्ड। यदि चाहिँ पेमेन्ट कसले मेड गरेको छ बाई द म्युचुअल फन्ड, म्युचुअल फन्डले चाहिँ पेमेन्ट मेड गरेको छ भन्दाखेरि चाहिँ हाम्रो टिडिएस कति लाग्छ भन्दा इफ पेड टु द रेजिडेन्ट नेचुरल पर्सन, यदि चाहिँ म्युचुअल फन्डले चाहिँ पेमेन्ट गर्दैछ कसलाई टु द भन्दा त कसलाई, इफ पेड टु द रेजिडेन्ट नेचुरल पर्सन देन द 5% अन द गेन द्याट इज फाइनल विथहोल्डिङ पेमेन्ट, जुन चाहिँ फाइनल विथहोल्डिङ पेमेन्ट हुने गर्दछ त्यसमा 5% गेनमा 5% अन द गेन लाग्दछ। र इफ पेड टु द अदर्सलाई हामीले पेड गरेको छ भने 15% अन द गेन जुन चाहिँ नट फाइनल विथहोल्डिङ पेमेन्ट भने चाहिँ हामीले दुईवटा केस आयो है। पेमेन्ट बाई द म्युचुअल फन्ड, यदि म्युचुअल फन्डले चाहिँ रेजिडेन्ट नेचुरल पर्सनलाई पेड गर्दैछ भने हाम्रो 5% अन द गेन हुने गर्दछ, फाइनल जुन चाहिँ फाइनल विथहोल्डिङ पेमेन्ट हुने गर्दछ। र इफ पेड टु द अदर्सलाई गरेछ भने चाहिँ 15% अन द गेन जुन चाहिँ नट फाइनल विथहोल्डिङ पेमेन्ट हुने गर्दछ। हाम्रो म्युचुअल फन्ड केसमा पनि दुईवटा केस रह्यो, जुन हाम्रो रेजिडेन्ट नेचुरल पर्सनलाई दिँदा र इफ पेड टु द अदर्सलाई दिने बेलामा है। अदर्सको केसमा हाम्रो 15% भयो र रेजिडेन्ट नेचुरल पर्सन केसमा 5% भयो, जुन चाहिँ फाइनल विथहोल्डिङ पेमेन्ट हुन्छ। र अर्को केसमा हाम्रो नट फाइनल विथहोल्डिङ पेमेन्ट हुने गर्यो है। अब यसपछि हाम्रो डिभिडेन्ड छ है। डिभिडेन्डमा के भयो त भन्दा इफ चाहिँ पेड बाई द रेजिडेन्ट कम्पनी अर अ पार्टनरसिप, यदि डिभिडेन्ड चाहिँ कसले पेड गर्यो रेजिडेन्ट कम्पनी अर द पार्टनरसिपले पेड गरेको छ भने हाम्रो त्यसमा रेट लाग्छ 5% फाइनल विथहोल्डिङ पेमेन्ट। इफ पेड बाई द अदरले पेड गरेको रहेछ भने हाम्रो नो एक्जेम्प्टेड हुन्छ, जसमा चाहिँ नो टिडिएस। हाम्रो एक्जेम्प्टेड भनेको मतलब के भयो, नो टिडिएस टिडिएस हामी काट्दैनौँ। र यदि इफ डिस्ट्रिब्युसन अफ द डिभिडेन्ड इज आउट अफ द डिभिडेन्ड इन्कम अफ द इन्टिटी देन नो टिडिएस भनेपछि हाम्रो के भयो यसमा, हाम्रो यसमा नो टिडिएस भयो, यसमा पनि टिडिएस काट्ने भएन है। यदि चाहिँ पेड बाई द कसले भन्दा यदि चाहिँ पेड गरेको छ कसलाई पेड बाई द अदर्स, अरूले चाहिँ डिभिडेन्ड पेड गरेको छ भने एक्जेम्प्ट के हाम्रो टिडिएस नै नलाग्ने भयो। र इफ डिस्ट्रिब्युसन अफ द डिभिडेन्ड इज आउट अफ द डिभिडेन्ड इन्कम अफ द इन्टिटी, डिस्ट्रिब्युसन अफ द डिभिडेन्ड इज आउट अफ द डिभिडेन्ड इन्कम अफ द इन्टिटी भने चाहिँ हामीले फेरि डिभिडेन्ड पेड गर्दैछौँ आउट अफ द डिभिडेन्ड, आफूले पाएको डिभिडेन्डबाट नै। कुनै पनि कम्पनीले चाहिँ आफूले पाएको डिभिडेन्डबाट नै फेरि डिभिडेन्ड आफूले पेड गर्छ भनेदेखि त्यसमा हाम्रो टिडिएस लागेन, नो टिडिएस। र अरूले पेड गरेको बेलामा पनि नो टिडिएस। र इफ पेड बाई द रेजिडेन्ट कम्पनी अर द पार्टनरसिप 5% फाइनल विथहोल्डिङ पेमेन्ट्स है। हाम्रो डिभिडेन्ड पनि भयो र म्युचुअल फन्डको केस पनि भयो। र हाम्रो डिभिडेन्ड मिन्स के हो त, हाम्रो डिभिडेन्ड भनेको डिभिडेन्ड मिन्स क्यापिटलाइजेसन अफ द प्रफिट हुन्छ, अर्को छ र पेमेन्ट टु द एनी बेनिफिसियरी अफ द इन्टिटी इन एनी क्यापेसिटी भने चाहिँ के रहेछ त, हामीले क्यापिटलाइजेसन अफ द प्रफिट भनेको भन्दा बोनस अर द सेयर्स अर द स्टक डिभिडेन्ड पेड गर्नुलाई हामीले के भनिन्छ क्यापिटलाइजेसन अफ द प्रफिट। इन्क्रिज इन द पार भ्यालु अफ द सेयर विदाउट द डिक्रिज इन द नम्बर अफ द सेयर आर अल्सो डिभिडेन्ड भने चाहिँ हाम्रो के भयो पार भ्यालु इन्क्रिज भयो तर नम्बर अफ द सेयर्समा चाहिँ कुनै पनि डिक्रिज भएन भने के हुन्छ हाम्रो यसमा क्यापिटलाइजेसन अफ द प्रफिटभित्र पर्ने गर्दछ। र पेमेन्ट टु एनी बेनिफिसियरी अफ द इन्टिटी इन एनी क्यापेसिटी भने चाहिँ provided that such payment is included in the taxable income of the beneficiary and will be the final withholding payment other than the dividend भने चाहिँ जुन चाहिँ हाम्रो फाइनल विथहोल्डिङ पेमेन्ट हुने गर्दछ त्यो बेनिफिसियरीले पाएको एमाउन्ट चाहिँ र जुन चाहिँ ट्याक्सेबल इन्कममा इन्क्लुडेड गर्नुपर्ने हुन्छ जुन चाहिँ फाइनल विथहोल्डिङ पेमेन्ट हुन्छ अनि अदर देन द डिभिडेन्ड है, डिभिडेन्ड बाहेक अन्य पेमेन्टहरू जुन चाहिँ हामी बेनिफिसियरीलाई दिँदैछौँ भने चाहिँ हाम्रो डिभिडेन्डभित्र हामीले के भयो त डिभिडेन्ड मिन्स भनेको भन्दा क्यापिटलाइजेसन अफ द प्रफिट, क्यापिटलाइजेसन अफ द प्रफिटभित्र हाम्रो के पर्छ एक्जाम्पलको लागि बोनस सेयर स्टक डिभिडेन्ड र इन्क्रिज इन द पार भ्यालु अफ द सेयर्स विदाउट द डिक्रिज इन द नम्बर अफ द सेयर्स आर
अल्सो डिभिडेन्ड, त्यसलाई पनि डिभिडेन्ड भन्ने गरिन्छ। र पेमेन्ट टु एनी बेनिफिसियरी अफ द एन्टिटी इन एनी क्यापेसिटी provided that such payment is included in taxable income of the beneficiary or the will be final withholding payment other than dividend है। एक्सेप्सन अन द डिडक्सन्स अफ द TDS अन्डर सेक्सन 88 भने चाहिँ नो TDS भने चाहिँ हाम्रो के छ त अन्डर सेक्सन 88 ले के कुरा गर्छ भन्दा त्यसमा चाहिँ TDS नो TDS TDS नै नकाट्ने अरे भन्ने कुरा गर्दछ सेक्सन 88 ले है। सेक्सन 88 को एक्सेप्सनमा चाहिँ हाम्रो पेमेन्ट बाई द नेचुरल पर्सन एक्सेप्ट बाई द सोल प्रोप्राइटरसिप बिजनेस, यदि चाहिँ पेमेन्ट चाहिँ मेड गर्दैछ कसले भन्दा बाई द नेचुरल पर्सन, तर नेचुरल पर्सनभित्र चाहिँ को परेन, सोल प्रोप्राइटरसिप बिजनेस परेन भनेदेखि त्यो नेचुरल पर्सनले पेमेन्ट गरेको सबै पेमेन्टहरू चाहिँ के भयो, त्यसमा के भएन, त्यो चाहिँ त्यसमा चाहिँ नो TDS, त्यसमा हामीले TDS काट्ने भएन। र अर्को चाहिँ हाम्रो पेमेन्ट फर द पब्लिसिङ आर्टिकल्स इन द न्युज पेपर, यदि हामीले पेमेन्ट गर्दैछौँ फर द पब्लिसिङ आर्टिकल्स, हामीले चाहिँ आर्टिकल्सहरू पब्लिसिङ गर्नको लागि चाहिँ हामीले पेमेन्ट गर्दैछौँ, त्यो आर्टिकल्स पब्लिस हामीले केमा पब्लिस गर्ने भन्दा इन द न्युज पेपर, त्यस्तो अवस्थामा चाहिँ हाम्रो नो TDS हुने भयो है, जुन चाहिँ हाम्रो एक्सेप्सन टु द अन्डर सेक्सन 88 है। इन्ट्रेस्ट पेड टु द रेजिडेन्ट ब्याङ्क एन्ड द फाइनेन्सियल इन्स्टिट्युसन, यदि चाहिँ इन्ट्रेस्ट पेड गर्दैछौँ कसलाई भन्दा चाहिँ टु द रेजिडेन्ट ब्याङ्क एन्ड द फाइनेन्सियल इन्स्टिट्युसन भनेपछि त्यतिखेर पनि हाम्रो नो TDS आउँछ। र पेमेन्ट फर द पब्लिसिङ द आर्टिकल्स इन द न्युज पेपर, हामीले चाहिँ आर्टिकल्सहरू चाहिँ न्युज पेपरमा पब्लिस गर्नको लागि पेमेन्ट गर्छ भने त्यसमा पनि हाम्रो TDS लिएन र काटिएन। र पेमेन्ट बाई द नेचुरल पर्सन अदर देन द सोल प्रोप्राइटरसिप बिजनेस। र अर्को छ पेमेन्ट अफ द एमाउन्ट द्याट आर एक्जेम्प्टेड फ्रम द ट्याक्स, यदि चाहिँ हामीले एमाउन्ट चाहिँ पेमेन्ट गर्दैछौँ जुन चाहिँ एक्जेम्प्टेड फ्रम द ट्याक्स, ट्याक्सबाट चाहिँ एक्जेम्प्टेड रहेको छ है भने त्यो चाहिँ हाम्रो त्यसमा चाहिँ हाम्रो के काटेन, TDS काटेन। पेमेन्ट अफ द इन्कम द्याट आर एक्जेम्प्टेड फ्रम द ट्याक्स है। इन्टर रिजनल इन्टरचार्ज फी पेड टु द ब्याङ्क युजिङ द क्रेडिट कार्ड, यो अवस्थामा पनि हाम्रो TDS काटेन, नो TDS भने चाहिँ इन्टर रिजनल इन्टरचार्ज फी पेड टु द ब्याङ्क युजिङ द क्रेडिट कार्ड। अनि अर्को छ डिभिडेन्ड अर द इन्ट्रेस्ट पेड टु द म्युचुअल फन्ड, हामीले चाहिँ डिभिडेन्ड अर द अथवा इन्ट्रेस्ट चाहिँ पेड गर्दैछ टु द म्युचुअल फन्डलाई चाहिँ पेमेन्ट गर्दैछौँ भनेदेखि पनि त्यस्तो अवस्थामा पनि नो TDS आउने गर्दछ। र अर्को छ पेमेन्ट अफ द हाउस रेन्ट पेमेन्ट गर्दैछ टु द नेचुरल पर्सन अदर देन द SPP भने चाहिँ हाउस रेन्ट पेमेन्ट गर्दैछौँ कसलाई, टु द नेचुरल पर्सन अदर देन द सोल प्रोप्राइटरसिप बिजनेसमा पनि हाम्रो नो TDS। र पेमेन्ट अफ द इन्सेन्टिभ टु द कन्ज्युमर्स हु मेक्स द पेमेन्ट्स फर द पर्चेज अफ द गुड्स एन्ड द अनि सर्भिस थ्रु द इलेक्ट्रोनिक मिडियम लाइक कार्ड, ई-मनी अर द वालेट अर द मोबाइल ब्याङ्किङ एज पर द प्रिभाइलिङ ल भने चाहिँ के रहेछ हाम्रो यसमा, हामीले पेमेन्ट गर्दैछौँ पेमेन्ट अफ द इन्सेन्टिभ टु द कन्ज्युमर्सहरूलाई हामीले इन्सेन्टिभ पे गर्दाखेरि हु मेक्स द पेमेन्ट फर द पर्चेज अफ द गुड्स एन्ड द सर्भिसेस थ्रु द इलेक्ट्रोनिक मिडियम लाइक अ कार्ड, ई-मनी, वालेट, मोबाइल ब्याङ्किङ एज पर द प्रिभाइलिङ ल भने चाहिँ यसले के भन्दैछ, यदि कुनै पनि कन्ज्युमरहरूले चाहिँ पेमेन्ट गर्दैछ कुनै पनि गुड्स किनेको बापत अथवा सर्भिसहरू किनेको बापत थ्रु द इलेक्ट्रोनिक मिडियमहरूबाट, इलेक्ट्रोनिक मिडियमहरूमा हाम्रो कुन पर्ने भयो, कार्डबाट, ई-मनी अर द वालेट, मोबाइल ब्याङ्किङ एज पर द प्रिभाइलिङ ल अनुसार चाहिँ पेमेन्ट गरेको बापत चाहिँ कुनै पनि इन्सेन्टिभ दिन्छ भने पनि त्यसमा TDS लाग्ने भएन। यो कुरा चाहिँ हाम्रो यो आर्थिक वर्ष 2077-78 आएको एमेन्डमेन्ट हो, यो न्यू प्रोभिजन हो है। यो चाहिँ यसरी हाम्रो सेक्सन 88 को एक्सेप्सन हामीले पढ्यौँ। र हाम्रो अर्को रहेको छ सेक्सन 88 क। 88 कले चाहिँ केसँग डिल गर्छ भन्दा चाहिँ विथहोल्डिङ ट्याक्स अथवा TDS अन द विन्डफल गेनमा चाहिँ कति TDS डिडक्ट गर्ने भन्ने कुरा चाहिँ हाम्रो सेक्सन 88 कले चाहिँ कुरा गर्दछ है। विन्डफल गेन भनेको के हो त, हाम्रो मेन हामीलाई थाहा हुनु पऱ्यो विन्डफल गेन भनेको के हो है। विन्डफल गेन भनेको चाहिँ लोटरी, गिफ्ट्स, प्राइजेस, टिप्स, विनिङ
or any benefit or the gain received suddenly. जुन चाहिँ सडनली रिसिभ भएको हुन्छ, जुन चाहिँ हाम्रो एज अ के को रूपमा आएको हुन्छ, लोटरी, गिफ्ट, प्राइजेस, टिप्स, विनिङ अर एनी बेनिफिट अर द गेन रिसिभ भएको हुन्छ, जुन चाहिँ सडनली आएको हुन्छ है। त्यस्तोलाई चाहिँ हामी के भन्छौँ, त्यस्तो इन्कमलाई हामी विन्डफल गेन भन्छौँ है। अब कन्डिसन, नो कन्डिसन अट्याच, यसमा चाहिँ कुनै पनि कन्डिसन अट्याच छैन। यदि हामीलाई सडनली नै कुनै पनि लोटरी अथवा गिफ्ट, प्राइज, टिप्स, विनिङ अर द एनी बेनिफिट गेन रिसिभ सडनली हुन्छ भनेदेखि त्यसलाई हामी के भन्छौँ, विन्डफल गेन भन्छौँ है। एज अ पर्सन मेकिङ पेमेन्ट अफ द विन्डफल गेन स्याल विथहोल्ड द ट्याक्स एट द 25% अफ द सच पेमेन्ट, जुन चाहिँ फाइनल विथहोल्डिङ पेमेन्ट हुने गर्दछ है। के रहेछ हाम्रो, अ पर्सन मेकिङ अ पेमेन्ट अफ द विथहोल्डिङ अथवा विथहोल्डिङ ट्याक्स डिडक्ट गर्दछ कहिले भन्दा चाहिँ अ पर्सन मेकिङ पेमेन्ट अफ द विन्डफल गेन स्याल विथहोल्ड ट्याक्स एट द 25% अफ द सच पेमेन्ट, जुन चाहिँ फाइनल विथहोल्डिङ पेमेन्ट हुने गर्दछ है। यसरी आएछ हाम्रो एक्सेप्सन इज अन द प्राइजेस भने चाहिँ यसले चाहिँ हाम्रो के कुरा गर्दछ भन्दा चाहिँ हामीले टिडिएस कतिखेर नकाट्ने कुरा गर्दछ, जुन चाहिँ एक्जेम्ट एमाउन्ट रहेको छ है, नो टिडिएस अथवा एक्जेम्ट एमाउन्ट रहेको छ। एक्सेप्सन इज अन द प्राइस इज फलोइङ कन्डिसन आर मेट, यदि चाहिँ फलोइङ कन्डिसन चाहिँ मिट भयो, हाम्रो कतिवटा कन्डिसन रहेको छ, तिनटै कन्डिसन हाम्रो फुलफिल भयो भने हामीले टिडिएस हाम्रो काट्दैन त्यो विन्डफल गेनमा, जुन चाहिँ एक्जेम्ट एमाउन्ट हुने गर्दछ। इफ प्राइजेस अफ टु द 5 लाख इज एक्जेम्ट एन्ड स्याल बी द, जुन प्राइजेस चाहिँ के को रूपमा चाहिँ रिसिभ भएको हुन्छ, नेसनल अर द इन्टरनेसनल लेभल, र स्याल बी इन रिकग्नेसन अफ द पर्सन्स कन्ट्रिब्युसन टु द स्पेसिफिक फिल्ड्स लाइक लिटरेचर, आर्ट्स, कल्चर, स्पोर्ट्स, जर्नलिजम, साइन्स, टेक्नोलोजी एन्ड पब्लिक एडमिनिस्ट्रेसन। र यसै गरी हाम्रो तिनवटा कन्डिसन रहेको छ। एउटा चाहिँ 5 लाखसम्म चाहिँ एमाउन्ट, प्राइजेसको एमाउन्ट कति छ, 5 लाखसम्म, जुन चाहिँ एक्जेम्ट रहेको छ, र स्याल बी नेसनल एन्ड द इन्टरनेसनल लेभल, त्यो प्राइजेस चाहिँ के को छ, नेसनल र इन्टरनेसनल लेभलको चाहिँ रहेको छ। र स्याल बी इन द रिकग्नेसन अफ द पर्सन कन्ट्रिब्युसन टु द स्पेसिफिक फिल्ड्स लाइक लिटरेचर, आर्ट्स, कल्चर, स्पोर्ट्स, जर्नलिजम, साइन्स, टेक्नोलोजी एन्ड द पब्लिक एडमिनिस्ट्रेसन रहेको छ है। यसरी भएर विथहोल्डिङ ट्याक्स अन द कन्ट्र्याक्चुअल पेमेन्ट भने चाहिँ हाम्रो सेक्सन 89ले यसलाई कुरा गर्दछ। कन्ट्र्याक्चुअल पेमेन्टमा चाहिँ कति टिडिएस काट्ने भन्ने कुरा यसले कुरा गर्दछ। कन्डिसन टु बी मिट, कस्तो कन्डिसन मिट हुनुपर्छ त हाम्रो कन्ट्र्याक्चुअल पेमेन्टमा टिडिएस काट्नु पर्दा भन्दा, कन्ट्र्याक्चुअल पेमेन्ट्स रिगार्डलेस अफ द सोर्स अफ द पेमेन्ट, कन्ट्र्याक्चुअल पेमेन्टमा चाहिँ सोर्स अफ द पेमेन्टलाई चाहिँ रिगार्ड गर्दैन र मेड बाई द रेजिडेन्ट पर्सन। यदि चाहिँ कन्ट्र्याक्चुअल पेमेन्ट हो र त्यो पेमेन्ट कसले गर्छ भन्दा बाई द रेजिडेन्ट पर्सनले गर्छ भनेदेखि त्यसमा हामीले टिडिएस काट्नुपर्ने हुन्छ, जसमा चाहिँ रेट अफ द टिडिएस भने 1.5%। यदि 1.5% काट्ने गर्छ टिडिएस रेट इन केस द एमाउन्ट अफ द पेमेन्ट एक्सिज ₹50,000 है। 50,000 भन्दा बढी चाहिँ बढी पेमेन्ट गरिरहेको छ अरे अन द कन्ट्र्याक्ट पेमेन्ट भनेदेखि हाम्रो टिडिएस काटिन्छ 1.5% को रेटमा है। र हाम्रो फर्दर नोट्सले के भन्छ भन्दाखेरि फर क्यालकुलेटिङ द थ्रेसहोल्ड अफ द 50,000 भनेपछि यो हाम्रो जुन 50,000 कुरा गऱ्यो नि त्यो चाहिँ कसरी क्यालकुलेट गर्छ भन्दा चाहिँ पेमेन्ट अफ द लास्ट 10 days फर द सेम कन्ट्र्याक्ट टु द सेम पर्सन एन्ड द एसोसिएटेड पर्सन्स आर अल्सो कन्सिडर्ड। भने मतलब हामीले लास्ट 10 daysसम्म पेमेन्ट गरिएको एमाउन्टहरूलाई पनि इन्क्लुड गरेर चाहिँ हामीले 50,000 एक्सिड भयो कि भएन भनेर नै कुरा गर्छ। इनकेस एक्सिड भयो 50,000 भन्दा बढी एक्सिड भयो भने हामीले टिडिएस रेट 1.5% को दरले काट्ने गर्दछौँ। यसमा रहेको छ हाम्रो लास्ट 10 days भने चाहिँ हाम्रो के हुन्छ, आजको डेट भने चाहिँ आजसँग गर्दा 1 भयो प्लस लास्ट 10 days भने चाहिँ हाम्रो टोटल कति डेज भयो 11 days। हामीले यसरी 11 daysसम्म गरेको पेमेन्टहरूलाई हामीले हेर्ने गर्दछौँ 50,000सम्म एक्सिड हुन्छ कि हुँदैन भनेर। भने चाहिँ के भयो अरे हाम्रो लास्ट 10 days प्लस आजको दिन भने चाहिँ आज रनिङ भएको दिन गरेर हाम्रो 11 daysसम्मको चाहिँ पेमेन्टलाई हामीले कन्सिडर गर्ने गर्दछौँ वाइल क्यालकुलेटिङ द थ्रेसहोल्ड अफ द 50,000 है।
Contract for the purpose of the section 89 means the contract related to the supply of the goods, human resources. भने चाहिँ हाम्रो यो सेक्सन 89 मा चाहिँ कस्तो टाइपको कन्ट्र्याक्टको बारेमा कुरा गर्दछ यसले भन्दा यसले सप्लाई अफ द गुड्स अर द ह्युमन रिसोर्सेस, गुड्सहरू सप्लाई गरेको अथवा ह्युमन रिसोर्सेसहरू अथवा कन्स्ट्रक्सन, इन्स्टलेसन, establishment of the intangible assets or the structure and the auxiliary services thereon. Other works prescribed as contract by the department. अरू कामहरू पनि इन्क्लुड गर्ने गर्दछ एज प्रिस्क्राइब बाई द डिपार्टमेन्ट भने चाहिँ हाम्रो के भयो आइआरडी के भयो यसमा डिपार्टमेन्ट भनेको हाम्रो आइआरडी हो हाम्रो यो उसको फुल फर्म भनेको इन्ल्यान्ड रेभिन्यू डिपार्टमेन्ट है इन्ल्यान्ड रेभिन्यू डिपार्टमेन्ट रहेको छ के पर्यो त हाम्रो कन्ट्र्याक्टमा भन्दा सप्लाई अफ द गुड्स यस्तो कन्ट्र्याक्ट रिलेटेड टु द सप्लाई अफ द गुड्स अर द ह्युमन रिसोर्सेस कन्स्ट्रक्सन इन्स्टलेसन establishments of the tangible assets or the structure and the auxiliary services thereon. Other works prescribed as contract by the department. In case of the payment, यदि चाहिँ पेमेन्ट चाहिँ एक्सिड भयो 5 million to the consumer group मा भयो भने 1.5%. यदि चाहिँ कन्ज्युमर ग्रुपलाई चाहिँ पेमेन्ट गर्दैछौँ है एक्सिडिङ 55 million भने चाहिँ हाम्रो कति भयो 50 लाखभन्दा बढी चाहिँ पेमेन्ट मेड गर्दैछौँ टु द कन्ज्युमर ग्रुपलाई चाहिँ 50 लाख अथवा 5 million भन्दा बढी चाहिँ पेमेन्ट गर्दैछौँ भने त्यो केसमा पनि 1.5% को दरले चाहिँ टिडिएस काट्नुपर्ने हुन्छ है टिडिएस अन द कन्ट्र्याक्चुअल पेमेन्ट टु द नन रेजिडेन्ट यो हाम्रो 1.5% भनेको यो कुरा भयो हाम्रो रेजिडेन्ट पर्सनको लागि है र यो हाम्रो भयो टिडिएस अन द कन्ट्र्याक्चुअल पेमेन्ट टु द नन रेजिडेन्टको केसमा हाम्रो के हुन्छ यसमा फर कन्ट्र्याक्टको लागि यदि नन रेजिडेन्टको लागि छ भने हाम्रो 5% टिडिएस हुन्छ र यदि इन्सुरेन्स प्रिमियम कन्ट्र्याक्ट चाहिँ यस्तो छ जुन चाहिँ केसँग रिलेटेड छ इन्सुरेन्स प्रिमियमसँग छ भनेदेखि हाम्रो 1.5% हुन्छ र कमिसन पेड फर द रिइन्सुरेन्स यदि कमिसन हामीले पेड गर्दैछौँ फर द रिइन्सुरेन्स फर द नन रेजिडेन्ट एजेन्टलाई भने चाहिँ हाम्रो 1.5% हुन्छ र अर्को हाम्रो फर कन्ट्र्याक्टलाई के भयो 5% र इन अदर केसमा चाहिँ एज प्रिस्क्राइब बाइ द आइआरडी भने चाहिँ यसरी हामीले हेर्दाखेरि चाहिँ रेट लाग्ने भनेको कन्ट्र्याक्टमा एउटा 5% हो एउटा 1.5% हो 5% जस्ट वान केसमा मात्रै लाग्छ त्यो भनेको चाहिँ फर कन्ट्र्याक्ट टु द पेमेन्ट गर्यो फर कन्ट्र्याक्ट टु द नन रेजिडेन्ट पर्सन र अरू हाम्रो रिइन्सुरेन्स प्रिमियम अथवा रिइन्सुरेन्स केसमा कमिसन पेड फर द रिइन्सुरेन्स अनि इन्सुरेन्स प्रिमियमको केसमा हाम्रो 1.5% भयो इन अदर केसेसमा एज प्रिस्क्राइब बाइ द आइआरडीले चाहिँ प्रिस्क्राइब गरे बमोजिम नै हुने गर्दछ र यसरी अर्को हाम्रो चाहिँ टिडिएस नट रिक्वायर्ड अन्डर सेक्सन 89 अनुसार चाहिँ हाम्रो टिडिएस डिडक्ट गर्नुपर्ने भएन यो फलोइङ केसमा इफ द पेमेन्ट बाई द नेचुरल पर्सन अदर देन कन्डक्टिङ अ बिजनेस यदि चाहिँ पेमेन्ट चाहिँ मेड गरेको छ बाई द नेचुरल पर्सन अदर देन कन्डक्टिङ अ बिजनेस भने चाहिँ त्यो नेचुरल पर्सनले चाहिँ अरू बिजनेसहरू चाहिँ गर्दैन भनेदेखि उसले गरेको पेमेन्टमा चाहिँ टिडिएस डिडक्ट गर्न पाएन अन्डर सेक्सन 89 अनमा इफ द पेमेन्ट इज एक्जाम एमाउन्ट यदि चाहिँ पेमेन्ट चाहिँ एक्जाम एमाउन्ट रहेको छ भने र इन केस द पेमेन्ट्स आर अन्डर सेक्सन 88 अफ द इन्कम ट्याक्स एक्ट 2058 भने चाहिँ इन्कम ट्याक्स एक्ट 2058 को चाहिँ अनि अन्डर सेक्सन अनि 87 र 88 मा चाहिँ अलरेडी टिडिएस काटिसकेको छ भनेदेखि सेक्सन 89 ले चाहिँ 89 अनुसार चाहिँ फेरि टिडिएस काट्दैन भन्न खोजेको हो यसले चाहिँ भने चाहिँ कुन चाहिँ कुरा आयो टिडिएस नट रिक्वायर्डमा पेमेन्ट बाई द एउटा नेचुरल पर्सन अदर देन दोज कन्डक्टिङ अ बिजनेस इफ अ पेमेन्ट इज एक्जाम एमाउन्ट अनि इन केस द पेमेन्ट्स आर अन्डर सेक्सन 87 अन द 88 अफ द इन्कम ट्याक्स एक्ट 2058 है फाइनल विथहोल्डिङ पेमेन्ट्स भने चाहिँ हाम्रो सेक्सन 92 ले यसले कभर गर्ने गर्दछ के हो त हाम्रो फाइनल विथहोल्डिङ पेमेन्ट्स भने चाहिँ एफडब्ल्युपी हो यसको सर्ट फर्म जसलाई फाइनल विथहोल्डिङ पेमेन्ट भनिन्छ जसमा टिडिएस काटिन्छ तर यो चाहिँ कस्तो नेचरको हुन्छ फाइनल विथहोल्डिङ पेमेन्टको हुन्छ एडभान्स विथहोल्डिङ पेमेन्ट होइन है द फलोइङ पेमेन्ट्स आर फाइनल विथहोल्डिङ पेमेन्ट्स इफ द टिडिएस अन द सच पेमेन्ट्स आर हेज बिन डिडक्टेड अन्डर सेक्सन 87, 88 र 88 क एन्ड द 89 अफ द इन्कम ट्याक्स एक्ट 2058 है यस्तो फलोइङ पेमेन्ट्सहरू चाहिँ के छ फाइनल विथहोल्डिङ पेमेन्ट हो जुन चाहिँ कुन अनुसार डिडक्टेड गरेको हुन्छ भन्दा चाहिँ अन्डर सेक्सन
87, 88, 88 क एन्ड द 89 अफ द इन्कम ट्याक्स एक्ट 2058 भने चाहिँ यदि चाहिँ डिभिडेन्ड पेड बाई द रेजिडेन्ट कम्पनी एन्ड द पार्टनरसिप भने चाहिँ डिभिडेन्ड चाहिँ कसले पेड गरेछ बाई द रेजिडेन्ट कम्पनी एन्ड द पार्टनरसिपले पेड गरेछ भने चाहिँ त्यस्तो डिभिडेन्डमा चाहिँ हामीले टिडिएस काट्छ भने त्यो चाहिँ कस्तो हुन्छ फाइनल नेचरको हुन्छ फाइनल विथहोल्डिङ पेमेन्ट हुन्छ र पेमेन्ट अफ द रेन्ट चाहिँ पेमेन्ट गर्दैछ टु द नेचुरल पर्सन अदर देन द सोल प्रोभाइडरसिप बिजनेस फर द टेम्पोररी युज अफ द ल्यान्ड एन्ड द इक्विपमेन्ट अर द अपरेटर्स अट्याच टु द सच ल्यान्ड यदि चाहिँ पेमेन्ट गर्दैछ हामीलाई रेन्ट कसलाई भन्दा टु द नेचुरल पर्सनलाई जुन चाहिँ के हो त अदर देन द सोल प्रोभाइडरसिप बिजनेस हो फर द टेम्पोररी युज अफ द ल्यान्ड एन्ड द इक्विपमेन्ट अर द अपरेटर्स अट्याच टु द सच ल्यान्ड भने चाहिँ यदि गेन अन द इन्भेस्टमेन्ट फ्रम द इन्सुरेन्स पेड बाई द रेजिडेन्ट पर्सन रहेछ भने इन्भेस्टमेन्ट इन्सुरेन्समा चाहिँ गेन भएको रेजिडेन्ट पर्सनले पेड गर्दैछ भने है के भन्दैछ यसमा गेन अन द इन्भेस्टमेन्ट फ्रम द इन्सुरेन्स पेड बाई द रेजिडेन्ट पर्सनले चाहिँ गेन अन द इन्भेस्टमेन्ट फ्रम द इन्सुरेन्स पेड गर्छ भने त्यसमा त्यो पनि हाम्रो के भयो फाइनल विथहोल्डिङ नेचरको भयो है पेमेन्ट अफ द गेन फ्रम द अनअप्रुभ रिटायरमेन्ट फन्ड टु द रेजिडेन्ट पर्सन अनअप्रुभ रिटायरमेन्ट फन्डले चाहिँ रेजिडेन्ट पर्सनलाई चाहिँ पेमेन्ट अफ द गेन फ्रम द अनअप्रुभ रिटायरमेन्ट फन्ड दिन्छ भनेदेखि त्यो पनि फाइनल विथहोल्डिङ नेचरको भयो र अर्को छ पेमेन्ट अफ द इन्ट्रेस्ट बाई द रेजिडेन्ट ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसन कोअपरेटिभ्स एन्ड एनी अदर इन्टिटी issuing the debenture or any company listed under the prevailing law against the deposit, debenture or the government bond to the कसलाई दिएको हुन्छ त हाम्रो इन्ट्रेस्ट पेमेन्ट कसले पेमेन्ट गरेको बाई द रेजिडेन्ट ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसन कोअपरेटिभ्स or the other entity issuing the debenture or the any company listed under the prevailing law against the deposit, debenture or the government bond to the natural person other than सोल प्रोपाइटरसिप बिजनेस र ट्याक्स एक्जिम अर्गनाइजेसनले यसरी इन्ट्रेस्ट दिन्छ भने जुन पनि के हुन्छ फाइनल विथहोल्डिङ नेचरको रहेको हुन्छ है र यसै अगाडि अर्को छ विथहोल्डिङ पेमेन्ट चाहिँ मेड गराएछ टु द नन रेजिडेन्ट पर्सनलाई चाहिँ विथहोल्डिङ पेमेन्ट्स गर्छ भनेदेखि त्यो पनि के भयो हाम्रो फाइनल नेचरको भयो फाइनल विथहोल्डिङ ट्याक्स हुने गर्दछ अन्डर सेक्सन 87, 88 र 88 का 89 अफ द इन्कम ट्याक्स एक्ट 2058 अनुसार चाहिँ पेमेन्ट चाहिँ गरेको छ भने यदि कसलाई नन रेजिडेन्ट पर्सनलाई है इफ अल द टाइप अफ द रिटायरमेन्ट पेमेन्ट्स इन्क्लुडिङ द्याट मेड बाई गभर्मेन्ट अफ द नेपाल एन्ड अप रिटायरमेन्ट फन्ड भने चाहिँ यदि चाहिँ अल टाइप अफ द रिटायरमेन्ट पेमेन्ट चाहिँ इन्क्लुडिङ द्याट मेड बाई द गभर्मेन्ट अफ नेपाल त्यो चाहिँ गभर्मेन्ट अफ नेपालले पेड गरेको भए पनि अथवा अदर देन द गभर्मेन्ट अफ नेपालले पेड गरेको छ भने पनि त्यो सबै हाम्रो के हुने गर्छ रिटायरमेन्ट पेमेन्ट चाहिँ फाइनल विथहोल्डिङ पेमेन्ट हुने गर्दछ है जुन चाहिँ एक्सेप्ट द पेन्सन रिसिभ अन रेगुलर बेसिस भने चाहिँ हाम्रो पेन्सन चाहिँ रेगुलर बेसिसमा चाहिँ रिसिभ भइरहेको छ भनेदेखि त्यो चाहिँ हाम्रो फाइनल नेचरको हुँदैन र अर्को रहेको छ मिटिङ अलाउन्स टु द एक्सटेन्ट ₹20 पर मिटिङ अथवा पर पर्सन क्याजुअल लेक्चर फी पेमेन्ट अगेन्स्ट द सेटिङ क्वेसन पेपर एन्ड द चेकिङ एन्सर सिट चाहिँ हाम्रो के भयो फाइनल नेचरको भयो मिटिङ अलाउन्स कतिसम्म यदि 20,000 पर मिटिङ चाहिँ छ भनेदेखि पेमेन्ट गर्दैछ भने त्यसमा त्यो पनि हाम्रो के भयो फाइनल नेचरको भयो र अकेजनल लेक्चर फीहरू पेमेन्ट अगेन्स्ट द सेटिङ क्वेसन पेपर एन्ड द चेकिङ एन्सर सिटहरू र अकेजनल लेक्चर फीहरूमा हाम्रो के भयो पनि पेमेन्ट गरेको छ भने जसमा टिडिएस काटेको हुन्छ त्यो चाहिँ के हुन्छ फाइनल नेचरको हुने गर्दछ र अर्को छ विन्डफल गेनमा पनि सबै विन्डफल गेनहरू के हुन्छ फाइनल नेचरको हुने गर्दछ जसमा टिडिएस 25% को रेटमा काट्ने गर्दछ है अर्को चाहिँ हाम्रो कन्सिडरेसन बेनिफिट पेड बाई द म्युचुअल फन्ड टु द नेचुरल पर्सन यदि म्युचुअल फन्डले चाहिँ नेचुरल पर्सनलाई चाहिँ एनी बेनिफिट अथवा कन्सिडरेसन पेड गर्छ भने त्यो चाहिँ हाम्रो फाइनल नेचरको हुने गर्दछ र पेमेन्ट अफ द ट्रान्सपोर्टेसन रेन्ट अर द भेहिकल रेन्ट टु द नेचुरल पर्सन पेमेन्ट के गर्दैछ
ट्रान्सपोर्टेसन रेन्ट अर द भेहिकल रेन्ट टु द नेचुरल पर्सनलाई चाहिँ दिँदैछ भने अदर देन रिसिभ बाई द प्राइभेट फर्म भने चाहिँ त्यो पनि हाम्रो के हुन्छ फाइनल नेचरको हुने गर्दछ। र अर्को हाम्रो रहेको छ डिपोजिट अर द पेमेन्ट अफ द विथहोल्डिङ ट्याक्स एन्ड द इटिडिएस रिटर्न चाहिँ हाम्रो कहिले रिटर्न गर्नुपर्ने गर्दछ भन्दा यो हाम्रो द विथहोल्डिङ एजेन्ट कसले गर्नुपर्ने छ विथहोल्डीले होइन कि विथहोल्डिङ एजेन्टले होइन। द विथहोल्डिङ एजेन्ट स्याल डिपोजिट विथहोल्डिङ ट्याक्स डिडक्टेड ड्युरिङ नेपाली क्यालेन्डर मन्थ विदिन 25 days अफ द इन्ड अफ द सच अ मन्थ भने चाहिँ एउटा मन्थको विथहोल्डिङ रिटर्न कहिले गर्नुपर्छ भन्दा अर्को नेक्स्ट मन्थको 25 days भित्र चाहिँ गर्नुपर्ने हुन्छ। ठ्याक्कै त्यो मन्थ इन्ड भएको चाहिँ 25 दिनभित्र चाहिँ विथहोल्डिङ ट्याक्स रिटर्न अथवा इटिडिएस रिटर्न चाहिँ भर्नुपर्ने हुन्छ है। इफ द विथहोल्डिङ एजेन्ट डिड नट डिडक्ट सच ट्याक्स यदि चाहिँ विथहोल्डिङ एजेन्टले चाहिँ ट्याक्स डिडक्ट गरेन भने के गर्नुपर्छ अर द डिड नट डिपोजिट सच ट्याक्स विदिन अ सेट टाइम द रेस्पोन्सिबिलिटी सिफ्ट टु द विथहोल्डी यदि विथहोल्डिङ एजेन्टले गरेन भने विथहोल्डीले गर्नुपर्ने हुन्छ र हि गेट्स एडिसनल 25 days जसले चाहिँ उसले चाहिँ फेरि विथहोल्डीले पनि 25 days एडिसनल चाहिँ गेट गर्ने गर्दछ टु डिपोजिट सच ट्याक्स एज इफ दे वेयर डिडक्टेड बाई द विथहोल्डिङ एजेन्ट। सेम टाइम लिमिट इज गिभन टु फाइल अ इटिडिएस रिटर्न भनेपछि इटिडिएस रिटर्न भर्नको लागि पनि फेरि 25 दिन दिने काम गर्दछ है। हाउएभर पर्सन फाइलिङ D2 return have to deposit collected TDS at the time of their advance tax deposit that is पौष and the असाढ in भने चाहिँ के गरेछ यदि चाहिँ TDS रिटर्न फाइलिङ गर्ने मान्छेले चाहिँ D2 भरेको छ D3 नभरेर D2 भर्नुपर्ने रहेछ भनेदेखि उसले चाहिँ TDS चाहिँ कहिले डिपोजिट गर्नुपर्छ भन्दा एट द टाइम अफ दियर एडभान्स ट्याक्स डिपोजिट गर्ने बेलामा चाहिँ उसले डिपोजिट गर्नुपर्ने हुन्छ। त्यो एडभान्स ट्याक्स डिपोजिट गर्ने टाइम भनेको एउटा द्याट के हो पौष इन्ड अथवा असाढ इन्ड रहेको छ है। यसरी अर्को छ हाम्रो सर्टिफिकेट अफ द ट्याक्सेस यो पनि हाम्रो सजिलो रहेको छ है। यसमा छ सर्टिफिकेट अफ द ट्याक्सेस विथहोल्डिङ ट्याक्सेस सर्टिफिकेट दिन्छ कि आफ्टर पेमेन्ट अफ द विथहोल्डिङ ट्याक्स एन्ड द फाइलिङ अफ द इन्कम ट्याक्स रिटर्न बुझाइसकेपछि हाम्रो के हुन्छ सर्टिफिकेट अफ द विथहोल्डिङ ट्याक्सेस चाहिँ गिभन गर्छ बाई द इन्डियन रेभिन्यू अथवा आइआरडीले है। द विथहोल्डिङ एजेन्ट स्याल इस्यु अ सर्टिफिकेट विदिन 25 days अफ द इन्ड अफ द मन्थ वेन अ ट्याक्स इज विथहेल्ड क्लियरली सोइङ द पिरियड अफ द ट्याक्स विथहोल्डिङ सच सर्टिफिकेट स्याल स्पेल आउट द फलोइङ भने चाहिँ त्यो सर्टिफिकेटले चाहिँ के भन्ने गर्दछ इट स्याल बी सर्टिफाइड एज प्रिस्क्राइब बाई द आइआरडी इफ आइआरडी प्रिस्क्राइब एनी सच मेथड एन्ड द सर्टिफिकेट स्याल डिस्क्लोज द ट्याक्स एमाउन्ट विथहेल्ड एज पर द सेक्सन 87, 88, 88 क एन्ड द 89 एन्ड द एमाउन्ट अफ द पेमेन्ट यसरी यी कुराहरू डिस्क्लोज गर्ने काम गर्दछ सर्टिफिकेट अफ द विथहोल्डिङ ट्याक्सले with regard to the withholding of the tax by the employer while making payment to the employees the certificate shall be for the period of the employment within a income year भने चाहिँ त्यो सर्टिफिकेट 1 वर्षको लागि दिने गर्दछ है। द इम्प्लोयर shall provide such certificate within a 30 days of the end of the income year or within a 30 days of the leaving the employment भने चाहिँ यस्तो सर्टिफिकेटहरू चाहिँ कहिले दिनुपर्ने छ इम्प्लोयरले भन्दा विदिन अ 30 days अफ द इन्ड अफ द इन्कम इयर समाप्त भएको 30 दिनभित्र र विदिन अ 30 days अफ द लिभिङ द इम्प्लोइमेन्ट भनेपछि इम्प्लोइमेन्ट लिभिङ गरेको 30 दिनभित्र चाहिँ सर्टिफिकेट अफ द विथहोल्डिङ ट्याक्स दिनुपर्ने हुन्छ है। र हाम्रो एडजस्टमेन्टमा रहेछ हाम्रो यो आजको यस भिडियोको लास्ट टपिक रहेको छ। यसमा के छ एडजस्टमेन्ट अफ द डिडक्टेड एन्ड द डिपोजिटेड टिडिएस क्लेम एज अ एडभान्स ट्याक्स भने चाहिँ यो हामीले टिडिएस त काट्यो भने चाहिँ त्यो डिपोजिट पनि गर्यो र त्यो डिपोजिट गरेको र डिडक्टेड गरेको टिडिएसको चाहिँ एडजस्टमेन्ट कहाँ गर्ने भनेर चाहिँ हाम्रो यो इन्कम ट्याक्स एक्ट 2058 ले भन्छ
के भन्छ यसले क्लेम गर्नु पर्यो र हामीले एज अ एडभान्स ट्याक्स भनेर हामीले के गर्नु पर्यो क्लेम गर्नुपर्ने भयो है हामीले के गर्नुपर्छ क्लेम एज अ एडभान्स ट्याक्स भनेर गर्नुपर्ने हुन्छ यो डिडक्टेड गरेको अथवा डिपोजिटेड गरेको टिडिएसलाई है के भन्छ इफ द पेमेन्ट इज नट फाइनल विथहोल्डिङ पेमेन्ट यदि चाहिँ फाइनल पेमेन्ट चाहिँ फाइनल विथहोल्डिङ पेमेन्ट होइन रहेछ भने विथहोल्डिङ मे क्लेम द डिपोजिटेड टिडिएस वाइल फाइलिङ अ फाइनल इन्कम ट्याक्स रिटर्न फाइनल इन्कम ट्याक्स रिटर्न भर्ने बेलामा चाहिँ विथहोल्डीले क्लेम गर्न सकिन्छ त्यो डिडक्टेड गरिएको टिडिएसलाई यदि त्यो टिडिएस चाहिँ फाइनल विथहोल्डिङ पेमेन्ट नभएर चाहिँ एडभान्स विथहोल्डिङ पेमेन्ट छ भने है दिस इज इक्वली एप्लिकेबल इन द केस अफ द फेलियर फ्रम द विथहोल्डिङ एजेन्ट टु डिडक्ट अर द डिपोजिट आवर टिडिएस एन्ड वी इन्स्ट्यान्टली डिपोजिट द सेम एज अ टिडिएस भनेर चाहिँ यस्तो हुने गर्दछ है भने चाहिँ हाम्रो के रहेछ द एडजस्टमेन्ट अफ द डिडक्टेड एन्ड द डिपोजिटेड टिडिएसको भन्दा क्लेम एज अ एडभान्स हामीले एडभान्स भनेर हामीले क्लेम गर्नु पर्यो प्लस त्यस चाहिँ यदि चाहिँ कतिखेर क्लेम गर्ने भन्दा त जब चाहिँ त्यो पेमेन्ट चाहिँ फाइनल विथहोल्डिङ पेमेन्ट होइन रहेछ भने फाइनल इन्कम रिटर्न ट्याक्स भन्ने बेलामा त्यसलाई क्लेम गर्नु पर्यो है यसरी नै यो रहेको छ हाम्रो आजको लास्ट टपिक हामी अब नेक्स्ट भिडियोमा यससँग रिलेटेडका टिडिएससँग रिलेटेडका क्वेसनहरू गर्छौँ आजलाई यति नै